उहाँको दुईटा बच्चा छ, उहाँले विदेश बसेर कमाएर उहाँ बहिनी बच्चा पढाउने खाने गर्थ्यो। या पास होलो या फेल होलो त्यो आफ्नो ठाउँमा छ, एक वर्ष पढाइ तिम्रो ओछ्याएर जान्छ, त्यसैले अहिले चाहिँ तिम्रो चाहिँ माथि गएर पढ अनि मान्छेले भरिसकेको हुन्छ, त्यसले लाउट भएर हुन्छ, ढिङ्गो कुखुरा भएको सुत्यो हुन्छ, उसमा सुत्यो हुन्छ, उसमा भन चैतमा चैतमा पनि पैसा घट यहाँ पढ्नु है है बाबु है किन के के भएर जानु मन लागेन माथि, तिमीलाई खानु फिकिएन कि झाडो साह्रै झाडो भयो कि किन जानु मन लागेन, हाम्रो चाहिँ लाटा सिधै छ अहिले भन्यो बाबु, ढेर छैन नि त बाबु, एक महिना नि छैन तिम्रो माथि भयो भने 12-15 त स्योर परीक्षा सुरु हुन्छ तिम्रोको, तिमीले 6 को छ होइन बाबुले भाइले तिम्रो ल अहिले तिम्रो चाहिँ एक महिना नि छैन तिम्रो माथि भयो भने माथि जाऊ बाबु, नत्र तिम्रोको त एक वर्षको पढाइ त खेर गयो त, त्यहाँबाट तिम्रो चाहिँ मङ्सिरको परीक्षा दिएर आऊ, तिमीले चाहिँ यहीँ नाचिङमा बसेर पढ्नु है बाबु है, केमा साह्रै जानु मन लाग्ने चाहिँ हुँदैन त्यही हामी नि त्यही उहाँ उसले नि अब बच्चाले चाहिँ यदि जान माने थिएन है, अब बच्चालाई यदि नाचिङतिर पढ्थ्यो अनि सबैको सबैले चाहिँ उसलाई सबै फ्यामिली के सबैले भेट्ने उनीहरूलाई पाले पाले जसले पनि लान मिल्ने त्यो खालको बनाउनु पर्छ, यस्तो खालको कुराले अब भोलिबाट उनीहरूको असर पर्छ जबरजस्ती गर्नु भएन है, मुस्ताङतिर हामीले चाहिँ यहाँ उसले हिँडिसक्यो भनेको छ, अब हाम्रो मुस्ताङ त लैयो अनि राति निस्केर कता कता गइदियो गइदियो भने हामीलाई यो समस्या पछि आउनु सक्छ कि, त्यो भएर अहिले चाहिँ उनीहरूलाई डक्टर दिदी के गर्छ भने उनीहरूले हिँड पढ पढ्ने भनेको छ होइन, कोसँग बस्नु त्यही फाइनल गर्नु त्यही भन्दैन, फुगर त भयो नि कि मै त भयो नि त फुगर त भयो नि कि छामा त भयो नि, बोल न भाउ बोल न, तिमी जस्तो म उती त हो नि सानो मन नगर तिम्रोलाई हामी छौ नि त ऊ यत्रो हामी जस्तो तिमीहरूको लागि चाहिँ हामी सबै हामी त हो त समय त भन्यो है, अनि छामासित बसेको पनि कहिले फुमा नि जानु पर्यो कहिले छामा बस्नु पर्यो सबै चाहिँ माया देखाउ त ल उठेर म यो हाँसेर बस्छु छामा यस्तो कुन छामा कुन छामा बताऊ नि त ल बताऊ लु हुन्छ नि देखाउ त लु मलाई त मेरो त चिने होइन नि त मैले त भने
कसो भनिने छ तपाईले बाबु यत्रो उमेर पुगिसक अब ठिक छ तिमीलाई यत्रो पुऱ्याए झाँक्रा हाने भयो भयो हे बहिनीमा पुग्न चाहिँ छ्यामासित बस्छ गएर हातमा यस काम सकिन्छ जाओ जाओ लो जाओ कुसुम जी लो अंदर आ जाओ पढाइको समयमा होइन दिन सुत्यो बेलामा है बिदाको बेलामा बिदाको बेला सुत्यो बेलामा ऊ सानी आमा जानु नि पायो है ठुली आमा जानु नि पायो सानो फुलमा जानु पायो ठुलो फुलमा जहाँ पनि जानु पायो पायो अब अहिले बिचराहरू एउटा हिसाबले बाबा छैन आमा छैन छोराहरू हुन् है सबैले गर्नुपर्ने माया सबैबाट गर्नु पऱ्यो बाजे ठुलो है जहाँ बसे पनि जहाँबाट जो सबैले चाहिँ जो सेन्टिकाले पनि माया चाहिँ दिनु पऱ्यो अर्काको कुरा उसले नि सुन्नु भएन मैले नि सुन्नु भएन हो कि होइन मेन भनेको बच्चाहरू अब उनीहरूले सबै गुमाइसके मैले नि गुमाइसके होइन मेन भनेको त विशेष भनेको त ऊ र हामी हो नि आर्थिक रूपमा हजुरलाई सहयोग पनि गर्नुभएको रहेछ तपाईँहरूको लेखन पनि छ नजिकको मान्छे हुनुहुँदो रहेछ हजुरहरू होइन भाइ भित्रकै मान्छे थाहै बसोबासै उहाँ पनि हुन्छ अब हुर्किँदै जान्छ अब ऊ बिचरा अब 12 वर्ष पुग्यो होइन अब 6 वर्षपछि नागरिकता बनाउनु पर्छ 14 वर्ष भनेपछि अब 2-4 वर्ष अब पछि तपाईँको तपाईँको नामबाट नागरिकता दिनु पर्छ होइन अहिले उहाँलाई रोज भयो होइन त्यो हिसाबले यसमा चाहिँ पहिले सानो मन गर्न भएन बराबर है यो समाजमा चाहिँ तपाईँहरूले चाहिँ अब त्यही कागज गर्नुपर्छ र दाइ योमा कस्तो हुन्छ भने उहाँले बच्चाले फुपूलाई फुपू भसाउने रोजे सबै जिम्मारी उहाँ बसेर मान्छे कति बेला के हुन्छ भन्ने मन यो थाहा हुन्न कसै पनि थाहा हुन्न कसै लड्ला कसै बिरामी होला कतै के होला तर त्यसमा जिम्मारी सबै उसले बसे जिम्मारी लिने भन्ने कुरा यसमा हुन सक्दैन कसरी भने यो उसले जिम उमा बस्छ भने त भने बच्चाले तर उसमा बसेर भोलि पर्सि केही दुर्घटना होला केही होला ए तैँले राखेर यस्तो है भन्ने यो कसैको ऊ भन्न यो उसै यो उहाँको बहिनीसँग बसे नि उहाँसँग बसे उसको मामासँग बसे जोसँग बसे पनि यो कुरा पछि दुर्घटना कति बेला हुन्छ त के हुन्छ त उसले जिन्दगीमा केही भन्न सक्दैन त्यो चाहिँ जिम्मा लिन सक्दै सकिँदैन कसै पनि बहिनी पनि सकिँदैन कसो छामा
उसको मामा कसै पनि बस्छ मरि यसमा भोलिपछि केही हुन सक्छ केही होला त्यसमा टक्क तम बसेर यस्तो भयो यो भन्ने कुरा चाहिँ कसैबाट नै आउँछ राम्रो काम समाजसँग बस्छु भन्यो हैन अब उहाँले अब विकास खाएर अनि त्यसपछि बस्ने पाल्ने त्यो कुरा त छँदैछ अब भएन अब लेखाइ पढाइको कुराहरू छ होइन अब लेखन पाठ पठन पाठनमा खर्चहरू लाग्छ उहाँको आफ्नै बच्चाहरू पनि होला अनि अब दुईवटा बच्चा फेरि थपिएपछि फेरि उहाँलाई पनि एउटा खालको थप जिम्मेवारी थपियो होइन त्यो भएको कारणले यसको लागि त फेरि के गर्ने भन्ने कुरा पनि छ नि त कस्तो लाग्छ भने है कस्तो लाग्छ बच्चाले उहाँहरू चाहिँ तर यो हेर्ने चाहिँ सबैले आफूलाई इच्छाभित्रबाट हेर्नुपर्छ किनभने उहाँ बहिनीको उहाँ मेरो साला उहाँको दुईवटा बच्चा छ उहाँले विदेश बसेर कमाएर उहाँ बहिनी बच्चा पढाउने खाने गर्थे तर बच्चाले त रोजे छामाको त मन होला अथवा सालाले भन्ने मन पो हो कि भित्री मनमा के छ अब भन्नु होइन एउटा मनको कुरा होइन मेरो दुईवटा बच्चा छ आज दुईवटा बच्चा थपियो त्यसमा अब के गर्ने भन्ने छामाको त मन होला होइन काकाको यस्तो बिजारी हुन्छ कि र उहाँहरूले मात्रै गर्ने होइन कि बाहिरबाट पनि छामा बजै आन्टीहरू पनि छन् उहाँकोहरू मामाहरू नि होला नि होइन उहाँहरूले अलिकति बेला बेलामा सधैँ त भन्न सकिन्न बेला बेलामा पढ्नेमा कापी कलम होइन केमा आफ्नै दिदी हो मेरै छोराछोरी सँगै हुर्काएको मेरै छोराछोरी जस्तो लागेको छ त्यस्तो हामीबाट त छैन हामीले त पहिल्यै दिन सानै बच्चा दिनको हुर्काएको मैले के देखेँ भने यो कुरामा तपाईँको बहिनीको कुरा काट्छु योमा उहाँको दिदी होइन दिदी पहिल्यै दिन बिरामी थियो म पनि बिरामी थिएँ त्यति बेला तातो पनि पस्नु आएको थिएँ उहाँले सिटा सुटे यस्तै यात्रै थियो उहाँले बोकिन लाने तातो पानीमा पसल्ने म दुई महिनासम्म म पनि तातो पानी बसेँ उहाँहरूले म जति पस्छ त्यतिसम्म तातो पानी पसल्ने बोकेर दिदीलाई कुन पसल्ने छिक्ने कुन पसल्ने छिक्ने त्यति बेला मैले के भनेको उहाँहरूलाई ए निको त खासै नहोला जस्तो देख्छु मेरो मान्छे हेर्दाखेरि कान्छी मैले बहिनीलाई भनेको र पछि भित्र गइसकेपछि उहाँ दुइटा बच्चा पुरा बहिनीले उहाँ बहिनी भेट्दै थिएन कुमारले देखेन तर उहाँ बच्चा हुर्काउने पाल्ने सबै ऊ बहिनीले गरेको त्यति बेला साला पनि विदेश गएको थिएन होइन तर त्यस्तो अवस्था पनि पालेर अलिकति हात खुट्टा लाग्ने बनाएको बहिनीले तर बहिनीको मनमा पाप छैन होला पाल्छु भन्ने छ माया छ तर हामी त पहिला नै सल्लाह गरेको अब आमा पनि भित्र गयो बाबा पनि भित्र गयो हामीमा बस्छन् भने हामीमा राख्ने भन्ने कुरो बच्चाहरूको इच्छा अनुसार हामी बस्छन् भने हामीमा राख्नु बहिनी तपाईँलाई पनि बुढोको व्यवहार आफ्नो व्यवहार होइन त्यो टाउकोमा छ फेरि दुईवटा बच्चालाई फेरि एक्स्ट्रा खर्चहरू पनि छ यताउति पनि छ होइन त्यही कारणले उहाँहरूसँग बस्दाखेरि एकदमै राम्रो पनि भयो होइन तपाईँ यहीँ त तपाईँ नि बस्नु उहाँहरू नि यहीँ त अलिक आउनु त्यही भएर पनि केही फरक पर्दैन अब ऊ बच्चाहरूको मन चाहे चाहिँ मात्रै मुस्ताङ बस्दैन भन्ने उहाँले पनि अब एक्जामको लागि भन्ने कुरा उहाँको थियो होइन अब फेरि बच्चा होइन बच्चा चाहिँ अब नजिक होला नि तपाईँले सुन्नु तपाईँले उहाँलाई यताउति भन्ने कुरो त छैन नि होइन तपाईँले हुन्छ गाउँमा यताउति सरसापत गरेर यताउति गरेर फेरि हजुरहरूलाई सहयोग गर्ने त्यसरी चल्नु पर्यो कि होइन हजुरहरूलाई पनि आफ्नो व्यवहार छ होइन त्यो भएको कारणले हजुरहरूले पनि आफ्नो मनमा लागेको कुरा भन्नु पर्यो उहाँलाई होइन यस्तो छ अप्ठ्यारो यस्तो के गर्न सकिन्छ कि भनेर हजुर त्यो चाहिँ तपाईँहरू आपसमा त्यसरी नै बच्चाको लागि अनि फेरि यो बच्चा फेरि अब आफै बुझ्ने हुँदै जान्छ आफै बुझ्ने हुँदै गइसकेपछि अब उहीँसँग बसे पनि तपाईँलाई तपाईँ नै आमा हो होइन तपाईँको अब तपाईँ राउन्जेल भाउन्जेल उको बाबुले चाहिँ कमाउन्जेल होइन के गर्ने तपाईँको त्यो छोरा हो नि त हुँ त उसको बाबा त मर्यो तर उसको उसको बाबाको ऋण त तपाईँले बोक्नु भयो नि फेरि तपाईँको ऋण चाहिँ उसले तिर्छ नि त पछि त होइन त्यो गर्छ नि त उसले त अब चार पाँचवटा वर्ष पुग्नु पऱ्यो ऊ चाहिँ बुझ्ने भइसक्छ हेर्नुहोस्
त्यो कारणले आफ्नो तपाईँले पनि म यस्तो भएँ यस्तो छ सानो हिम्मत चाहिँ गर्नु भएन होइन फेरि हजुरहरूको लेनदेन पनि रहेछ छरछिमेक राम्रो रहेछ सबैले चाहिँ सहयोग गर्नु पऱ्यो होइन अब एउटाले अर्को कुरा काट्ने अर्कोले अर्को कुरा काट्ने यो कस्ती छ उस्ती छ भन्ने उसको चाहिँ इच्छा गर्ने गर्न लाग्यो भने हरेक मान्छेको चरित्र नराम्रो देखिन्छ हामीले होइन कस्तो हुन्छ भने नगरेको कुराहरूलाई नि मान्छे झगडा कुरामा नि अब जुदाउने कतिपय मान्छे नि हुन्छ त्यो गर्दाखेरि आफूले सोचेर विचार गरेर होइन भने कि भनेन फेस टु फेस कुरा गरेर त्यसो गर्दा राम्रो हुन्छ उनीहरू परिवर्तन हुँदै आउला भोलि बिहान बुझ्दै जाला हामी अर्को ठुलो समस्याको विषय भयो यहाँतिर पल्तिर गाउँ हिँड्ने हुँदो रहेछ हजुरहरूको घर भनेपछि बच्चाहरू अब बिदाको दिनमा त्यो छुट्टीको लामो साथी